हेलो नमस्ते लास्सो फ्याबुला वेलकम टु माई च्यानल र आज फेरि एउटा नयाँ एपिसोडमा तपाईँहरू सबैजनालाई स्वागत गर्दछु र आजको एपिसोडमा चाहिँ म तपाईँहरूलाई दसवटा एकदमै इम्पोर्टेन्ट तामाङ शब्दहरू सिकाउन गइरहेछु र यो शब्दहरू बिना चाहिँ तामाङ भाषा एकदम अधुरो रहने जस्तो मलाई लाग्छ त्यसैले गर्दाखेरि यो शब्दहरूलाई तपाईँहरूले सिक्न एकदमै जरुरी छ र अब चाहिँ ढिलो नगरिकन लेट्स मुभ अन टु द एपिसोड ओके अब एपिसोडको कुरा गर्दाखेरि फर्स्टमा अब कुराको कुरा गर्दा अथवा बातको कुरा गर्दाखेरि कुरा र बातलाई चाहिँ तामाङ भाषामा के भन्छ भन्दाखेरि चाहिँ ताम भन्छ बात र कुरालाई चाहिँ तामाङ भाषामा ताम भनेर भन्छ जस्तै तामाङ कुरा भन्नु पऱ्यो भने तामाङ ताम तामाङ बात भन्नु पऱ्यो भने तामाङ ताम यसरी चाहिँ कुरा अथवा बातलाई चाहिँ तामाङ भाषामा ताम भनेर भन्छ अब कुरा अथवा बातको कुरा गरिसकेपछि भाषाको कुरा गर्नै पऱ्यो र त्यो भाषालाई चाहिँ तामाङ भाषामा ग्योई अथवा ग्योत भनेर भन्ने गरिन्छ ग्योई अथवा ग्योत भनेको चाहिँ भाषा हो तामाङ ग्योई तामाङ ग्योत तामाङ भाषा भनेको यो चाहिँ अब यसरी नै भाषाको कुरा गरिसकेपछि मनको कुरा पनि गर्नै पऱ्यो र मनको कुरा गर्दाखेरि चाहिँ मनलाई चाहिँ तामाङ भाषामा सेम भनेर भन्छ मनलाई चाहिँ तामाङ भाषामा सेम अनि मनको कुरा भन्दाखेरि चाहिँ सेम कि ताम मनको कुरा भन्दा चाहिँ सेम कि ताम अनि मैले पहिला पनि एउटा सेम कि ताम भन्ने मुभीको बारेमा भनेको थिएँ र त्यो मुभी सेम कि ताम भन्ने युट्युबमा स्टिल अभाइलेबल छ तपाईँहरूले तामाङ भाषा सिक्न चाहनुहुन्छ भने त्यो मुभी पनि हेर्न सक्नुहुनेछ र त्यहाँबाट पनि केही सिक्न सक्नुहुनेछ भाषा सेम कि ताम त्यो मुभीको नाम हो र अब यसरी नै हामी अर्को शब्दतर्फ लाग्न चाहन्छौँ र त्यो अर्को शब्द चाहिँ छ लभ लभ अथवा माया र लभ अथवा मायालाई चाहिँ खोबा भनेर भन्छ खोबा भनेको चाहिँ लभ अथवा माया तामाङ भाषामा लभ अथवा माया भनेको चाहिँ खोबा हो र मैले माया सम्बन्धी पनि भिडियो अलरेडी बनाइसकेको छु डिस्क्रिप्सनमा लिङ्क छ त्यहाँ तपाईँहरूले माया सम्बन्धी धेरै भिडियोहरू पाउन सक्नुहुनेछ हेर्न सक्नुहुनेछ र खोबा भनेको चाहिँ यहाँ माया हो र अर्को मिनिङ पनि छ खोबाको खोबा भन्नाले फेरि ओसार्नु पनि बुझ्छ खोबा भन्नाले हामी ओसार्नु पनि बुझ्छ ल एक ठाउँदेखि अर्को ठाउँ केही चिजलाई ओसार्नु त्यो ओसार्नुलाई पनि खोबा नै भन्छ र मायालाई पनि खोबा नै भनेर भन्छ यसमा कन्फ्युज नहुनुहोस् किनभने तामाङ भाषा हो यस्तै हुन्छ कतिवटा एउटै प्रनाउन्सिएसन हुन्छ अनि त्यो मिनिङ चाहिँ अर्कै अर्कै हुन जान्छ अरू भाषामा पनि त्यस्तो हुन सक्छ अनि तामाङ भाषामा पनि त्यस्तै छ र अब अर्को शब्द भेरी इम्पोर्टेन्ट शब्द हो त्यो चाहिँ अब मानिसको जीवनमा एकपल्ट ठुलै इभेन्ट हुने गर्छ त्यो चाहिँ के हो विवाह र विवाहलाई चाहिँ हामी तामाङ भाषामा चाहिँ के भन्छ भन्दाखेरि बामा अथवा ब्रेलसाङ बामा अथवा ब्रेलसाङ धेरैले चाहिँ बामा भनेर भन्ने गर्छ विवाहलाई अनि ब्रेलसाङ भनेर पनि कतिजनाले चलाउने गर्छ त्यही कारण मैले यहाँ अगाडि ल्याएको अरू केही शब्द छ भने तपाईँहरूलाई थाहै छ कमेन्ट खाली छ त्यहाँनिर लेखिदिनुहोस् विवाहको बामा अथवा ब्रेलसाङ बाहेक अरू कुनै शब्द छ भने र यसरी नै अब अर्को शब्दतर्फ जान चाहन्छु र त्यो अर्को शब्द चाहिँ रहेको छ लजाउनु लजाउनुलाई चाहिँ पेत्पा खाबा भनेर भन्छ लजाउनुलाई चाहिँ तामाङ भाषामा पेत्पा खाबा भनेर भन्ने गरिन्छ लास्ट एकचोटि लजाउनुलाई चाहिँ पेत्पा खाबा भनेर भन्ने गरिन्छ तामाङ भाषामा अब यसरी नै अर्को शब्द चाहिँ छ आऊ जाऊ भनेर भन्दाखेरि खाबा निबा भनेको चाहिँ आऊ जाऊ तामाङ भाषामा सो खाबा निबा लाबन लो भनेको आऊ जाऊ गर्दै गर है भनेको आऊ जाऊ गर्दै गर है भन्दा चाहिँ खाबा निबा लाबन लो खाबा निबा लाबन लो भनेको चाहिँ आऊ जाऊ गर्दै गर भनेर भनेको र यसरी नै अब अन्तिम शब्द आजको रहेको छ मोलम मोलम भनेको चाहिँ आशीर्वाद मोलम भनेको चाहिँ आशीर्वाद हो तामाङ भाषामा सो आशीर्वाद
लाई मोलम भनिसकेपछि अब सेन्टेन्स एउटा बनाएर सुनाउँछु र त्यो चाहिँ के हो भन्दाखेरि कोला च्यादा मोलम पिन्तोपा आशीर्वाद दिनुपर्छ भनेको नानीहरूलाई आशीर्वाद दिनुपर्छ कोला च्यादा मोलम पिन्तोपा नानीहरूलाई आशीर्वाद दिनुपर्छ भनेर भनेको आशीर्वाद भनेको चाहिँ मोलम सो कोला च्यादा मोलम पिन्तोपा नानीहरूलाई आशीर्वाद दिनुपर्छ भनेको र यो आशीर्वाद दिने क्रममा चाहिँ छेरेङ हो भनेर पनि भन्छ भाग्यमानी हुनु भनेको छेरेङ हो भन्दाखेरि चाहिँ भाग्यमानी हुनु भनेको अब यो चाहिँ थियो आजको एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो यो 10 शब्दहरू पक्कै पनि तामाङ भाषा बोल्दाखेरि अथवा तामाङ भाषा सिक्दाखेरि चाहिने शब्द नै हो कि होइन तपाईँहरूले नै छुट्टनुहोस् र आजको भिडियोमा मैले यति नै सिकाएँ भोलि फेरि अर्को भिडियोसँग उपस्थित हुनेछु आजलाई चाहिँ म छुट्टिन चाहन्छु र सब्सक्राइब नगरी हेर्दै हुनुहुन्छ भने गरिहाल्नुहोस् थुजेछे